नेताजीहरू सङ्गठनका पूर्व अध्यक्षज्यूहरू राष्ट्रिय सभाका माननीय एवं नेत्री उदय शर्माज्यू लगायत यस कार्यक्रममा सर उपस्थित हुनुहुने राष्ट्र सेवक कर्मचारी साथीहरू र जुम मिटिङ मार्फत आफआफ्नो ठाउँबाट सुनिरहनुभएका सम्पूर्ण राष्ट्र सेवक कर्मचारी साथीहरू पत्रकार मित्रहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सर्वप्रथम म आयोजक साथीहरूलाई हार्दिक धन्यवाद एवं सलाम गर्न चाहन्छु तपाईँहरूले जुन स्वास्थ्य मा मापदण्ड अप्नाएर भनौँ न राष्ट्रिय भेला भन्ने बित्तिकै यहाँ हजारौँ साथीहरू भेला हुनुपर्ने थियो तर तपाईँहरूले स्वास्थ्य मापदण्डलाई ख्याल गरेर सरकारको नीतिलाई अवलम्बन गरेर जुन यथावत भनौँ न जिल्ला जिल्लामा हजारौँको सङ्ख्यामा भर्चुअल मार्फत भनौँ न जुम मार्फत साथीहरूलाई उपस्थित गराउनु गराउनुभयो र धेरै थोरै मात्रामा यहाँ सशरीर उपस्थित गराएर जुन कार्यक्रम आयोजना गर्नुभयो तपाईँलाई तपाईँको सिङ्गो सङ्गठनलाई नेपाल सरकारको तर्फबाट हार्दिक सलाम तथा धन्यवाद ज्ञापन गर्न चाहन्छ यस्ता चा। कुराहरू अरू सङ्गठन अरू पार्टीले पनि सिक्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु साथीहरू आदरणीय अध्यक्षज्यू प्रमुख अतिथिज्यूले धेरै राष्ट्रिय कुरादेखि लिएर रा धेरै कुराहरू गरेर गइसक्नु भएको छ खालि म अघि नै हाम्रा उद्घोषक साथी महासचिवज्यूले भन्नुभयो जस्तै तपाईँहरूको यो सङ्गठन पनि ट्रेड युनियनसँग सम्बद्ध हुने भएको कारणले गर्दाखेरि मैले पनि दुई चारवटा कुराहरू तपाईँहरूको सामु राख्न जमर्को गरेको छु म सर्वप्रथम अहिले यहाँ राष्ट्रिय भेला एवं सङ्गठन पुनर्गठन कार्यक्रममा उपस्थित भइरहँदा यो एउटा नयाँ सङ्गठनको घोषणा सभाको पनि सुरुवात भइसकेको छ अहिले भर्खरै सङ्गठनका सचिवले आफ्नो चाहिने विधान प्रस्तुत गरेर गइसक्नु भएको छ भने महासचिवजीले सङ्गठनको विस्तृत जानकारी दिएर पनि गइसक्नु भएको छ म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु तपाईँहरू राष्ट्र सेवक साथीहरू भनेको स्थायी सरकार हो सरकार सफल असफल बनाउने जिम्मा या ठुलो दायित्व तपाईँहरूको हातमा छ सँगसँगै केही स्वार्थी केही पापी साथीहरूको कारणले गर्दा यो विशाल सङ्गठन आज अहिले हामीले अर्को सङ्गठनको रूपमा घोषणा परेको छ अघि भर्खरै हाम्रो नेपाल सरले भन्नुभयो जस्तै भनौँ भन्नु न वर्षौँदेखिको मेहनत रगत पसिनाले सिर्जित यो सङ्गठन आज एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपालको रूपमा एउटा ठुलो सङ्गठनको रूपमा हामीले घोषणा गर्नु परेको अवस्थाको बारेमा अघि नै हाम्रा आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण यो भर्चुअल मार्फत एवं यहाँ सशरी उपस्थित हुने साथीहरूलाई मलाई भन्दा बढी पीडा मलाई भन्दा बढी ज्ञान तपाईँहरूलाई छ त्यस कारणले म यहाँ उभिरहँदा म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने विचलित नहुनुहोस् कसैको डर कसैको धम्की कसैको त्रासबाट तपाईँहरू विचलित हुनुपर्ने छैन त्यस कारणले गर्दाखेरि हाम्रो पार्टी सिङ्गो नेपाल कम्युनिस्ट पार्टी एकीकृत एक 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 समाजवादी तपाईँहरूको साथमा छ त्यसको सँगसँगै तपाईँहरूले जुन मेहनतका साथ सङ्गठन बनाउनु भयो अहिले फेरि सशक्त सङ्गठन बनाउँदै हुनुहुन्छ मेरो व्यक्तिगत तर्फबाट र मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोग हामी गर्ने प्रतिबद्धता पनि तपाईँहरूको अगाडि म व्यक्त गर्न चाहन्छु र साथीहरूलाई दुई चारवटा कुराहरू पनि मैले अनुरोध गर्न चाहन्छु सबैभन्दा पहिला कुरा तपाईँहरू असल संस्कृति बोकेको ट्रेड युनियन स्थापना गर्नुहोस् सामूहिक नेतृत्वमा ध्यान दिएर अगाडि बढ्नुहोस् यानि कि यसभन्दा अगाडिको तपाईँहरूले हाम्रो पार्टीको हालत पनि पार तपाईँहरूले देख्नुभएको छ प्राइभेट कम्पनी जस्तो गरेर भनौँ न अहिले सँगसँगै त्यही लोभी पापीहरूसँग तपाईँका अध्यक्ष भनौँ न भनाउँदा लगायतहरूले जुन हिसाबले आत्मसमर्पण गरेर गएको गरे छ किन्तु एक प्रतिशत पनि तपाईँहरू विचलित नभइकन तपाईँहरू अगाडि बढ्नको लागि पनि म तपाईँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु र नेपाल सरकार र श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालय असल संस्कृति भएका ट्रेड युनियनसँग हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्ने कुरा पनि तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सँगसँगै तपाईँहरूका यावत समस्याहरू छन् सबै समस्याहरू एकैचोटि सम्बोधन हुन नसक्ला तब तर यो सङ्गठनले नेतृत्व गरेको नेतृत्वलाई म अनुरोध गर्न चाहन्छु तपाईँहरू आउनुहोस् तपाईँहरूका यावत समस्याहरू तपाईँहरूसँग सरसल्लाह गरेर यो सङ्गठनसँग सरसल्लाह गरेर जस्तै कर्मचारीको समायोजनबाट उत्पन्न समस्यालाई सरकारले समाधान गर्नको लागि पनि तपाईँहरूसँग हातोमाले गर्नेछ त्यस्तै सङ्घीयतालाई प्रशासनिक रूपमा व्यवस्थापन गर्न सरकारले शीघ्र सङ्घीय निजावन्ती सेवा ऐन प्रदेश निजावती सेवायन र स्थानीय सेवायन लगायत अस्थायी करार ज्यालादरी कर्मचारीको समस्यालाई सम्बोधन गर्न सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्धताको लागि पनि मेरो तर्फबाट हाम्रो मन्त्रालय गम्भीर भएर धेरै अगाडि बढेको छ यसको नेतृत्व पनि यही सङ्गठनले लिनको लागि म आग्रह गर्न चाहन्छु र श्रम कानुनलाई समानुकूल समानुकूल सुधार गरी सरकार रोजगारदा तर ट्रेड युनियन सर श्रमिक बिचको सम्बन्ध समुदुर बनाउने गरी मैले जब मन्त्रीको रूपमा नियुक्ति भइसकेपछि म पहिलो भनौँ न आफ्नो कार्यकाल शुभ सुबा, शुभारम्भ गरिरहँदा त्यही दिन पनि मैले भनेको थिएँ जबसम्म रोजगारदाता र चाहिने श्रमिकको सम्बन्ध समुदुर हुँदैन तबसम्म यो समस्या रहिरहन्छ यसलाई कसरी व्यवस्थापन गर्ने भनेर मैले भनेको थिएँ त्यो कुरालाई पनि तपाईँहरूले मनन गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु त्यस्तै निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको भूमिकालाई प्रभावकारी बनाउने र सबै क्षेत्रमा निर्वाचन गराएर ट्रेड युनियनलाई व्यवस्थित गरिनेछ राष्ट्रिय श्रम आयोग गठन गरी श्रम क्षेत्रको व्यवस्थापनलाई कसरी प्रभाव गर प्रभावकारी बनाउन सकिन्छ भनेर पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय गम्भीर भएर लागेको छ सँगसँगै तपाईँहरूलाई थाहा छ यो हप्ता दस दिनदेखि विशेष गरी श्रम मन्त्रालय भन्ने बित्तिकै वैदेशिक रोजगारमा जाने ठगीमा पर्ने र दुःख पाउनेको अवस्थाको विषयमा तपाईँहरूले यो दुई पाँच दे दिनदेखि विभिन्न मिडियामा चाहिँ सुनिरहनु भएको छ त्यसलाई मैले र हाम्रो पार्टीले स्पेसल्ली नेपाल कम्युनिस्ट पार्टी एकीकृत एक समाजवादीले गम्भीर रूपमा लिएर हामीले जस्तो अहिले भिजिट भिसामा भी दुबईमा जाने साथीहरू युवा श्रमिक भाइ बहिनीहरू जुन बिचल्लीमा परेका छन् उनीहरूको उद्धार गर्नेदेखि लिएर उनीहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर गम्भीर भएर हामी सिङ्गो सरकार तथा हाम्रो मन्त्रालय र हाम्रो पार्टी गम्भीर भएर लागेको कुरा पनि यही कार्यक्रम मार्फत तपाईँहरूलाई चाहिने जानकारी गराउँदै मैले अघि नै भनिसकेँ राष्ट्रिय भेला हुँदै घोषणा सभा पनि यो कार्यक्रम भएको कारणले गर्दा यो एकीकृत सरकारी कर्मचारी सङ्गठन नेपालको उत्तर उत्तर प्रगतिको कामना गर्दै यो आजको घोषणा सभाबाट चाहिने आउनुहुने अध्यक्ष लगायत सम्पूर्ण साथीहरूलाई कार्यकालको शुभकामना दिँदै अवश्य पनि तपाईँहरूको बिचमा धेरै ठुलो चुनौतीहरू छन् त्यो चुनौतीलाई पार गर्ने अगाडि अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु धन्यवाद तपाईँको सूचनाको साथी दैनिकी डट कम